वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ सामाजिक समस्या जस्तै बालविवाह श्रम शोषण दाइजो प्रथा बहुविवाह छुवाछुत मद्यपान जुवातास घरेलु हिंसा लागू औषध सेवन अन्धविश्वास सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौ र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कार्यवाहीका लागि जानकारी गराऊ जन्म दर्ता मृत्यु दर्ता विवाह दर्ता बसाई सराई नाता प्रमाणित व्यवसायी दर्ता घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौ नागरिकको परिचय देऊ, समयमा कर तिरौ र जरिवानाबाट बसौ समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ सार्वजनिक स्थलहरू जस्तै नदी खोला नाला पोखरी तालतलैया पार्क उद्यान एवं धार्मिक सांस्कृतिक ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ योगा ध्यान कसरत आदि दैनिक गर्ने देशव्यापी सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी असल नागरिकको कर्तव्य पूरा गाउँ कर्तव्यमा झैझगडा विवाद नगरौ यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान अहिले हामी आइपुगेका छौँ राप्ती गाउँपालिका वडा नम्बर एकको कार्यालय भालुबाङमा हाम्रो माझमा हुनुहुन्छ यस ओडाका ओडा अध्यक्ष गेमे खड्का उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस ओडाको बारेमा सरलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद वडा अध्यक्षजी गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो समग्रमा प्रगतिहरू उपलब्धिहरू खास के भए भनिदिनुहोस् न गएको वर्ष हाम्रो उन्नाइस सय असीको बजेट अलि सन्तोषजनक थियो अहिले राष्ट्रिय स्तरमा यो आर्थिक मन्दीको कारणले अलि हामी यसपटकको जाने बजेटको सिलिङमा सन्तुष्टि छैनौँ गएको आर्थिक वर्षमा तपाईँहरूले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको थियो कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा राम्रा कामहरू भए स् हाम्रो राप्ती गाउँपालिकाको यो एक वडा खेतीयोग्य जमिनहरू भन्दा पनि यहाँ बजार व्यवसाय र जनमानसको जाने जनघनत्व बढी भएकोले गर्दा यहाँको जनताको आवश्यकता भनेको सबभन्दा बढी पूर्वाधारतिर नै छ हाम्रा पूर्वाधारको कामहरू थुप्रै आउँछन् जनताको आकाङ्क्षा जनताको इच्छा पुरा गर्न सकेन र हामीले बोलेका कुराहरू पनि अधुरै रहे जनताका कुरा पनि अधुरै रहे अब हामी केही जनताका कुराहरू र हाम्रा सोच विचारहरू अब केही पुरै गर्न नसके पनि केही हदसम्म हाम्रो अवधि भे भरिमा गर्छौँ भन्ने आशावादी छौँ यो आर्थिक वर्षमा तपाईँहरूले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुहुन्छ कुन कुरालाई अगाडि बढाउनुहुन्छ के छ उदा, हाम्रो यस वर्षको असी एक्कासीको बजेट पनि हाम्रा पुराना कामहरू हाम्रा पुराना कामलाई नै पहिलो चाहिँ प्राथमिकतामा पारेका छौँ र विशेष गरी ती योजनाहरू पुरा गर्दैतिर हामी लागिरहेका छौँ तपाईँले सुरुमै भनिहाल्नुभयो हामीले धेरै ध्यान व्यापार व्यवसाय बजार विस्तार बजार व्यवस्थापनलाई दिन्छौँ भनेर के के भएका छन् त तपाईँवटा अध्यक्ष यहाँ भइसकेपछि यस क्षेत्रको व्यापारिक विकासका लागि त्यो पनि भनिदिनुहोस् न यो व्यापार व्यवसाय उद्योग सँग पनि जोडिएको र आफ्नो व्यक्तिगत आर्थिकसँग र लाभसँग जोडिएको र सरकारवालासँग जोडिएको विषय भएको हुनाले कतिपय कुराहरू हाम्रो प्राप्ति गाउँपालिकाको एउटा बजार केन्द्रित हाम्रो पुलचोकमा हामीहरूले जुन भित्र जुन ग्रिन पार पार्कहरू छन् ग्रिन पार्कमा भएका अधुरा कामहरू आ, लाई ढल निकास बाटाघाटा नालाहरू हामी केन्द्रित रहेको छौँ र रह त्यहाँको आम समुदाय त्यहाँ बजारीकरण गर्न आउने साथीहरू र त्यहाँ बजारीहरूलाई पनि सुविस्ता होस् भन्नको निम्ति हामी त्यतातिर बढी केन्द्रित रहेर रहे रहे बजेट छुट्याएका छौँ फोहोर व्यवस्थापनलाई भनेर पनि तपाईँहरूले राम्रो कामहरू गर्न खोज्नु भएको छ होला ताराडिसी ओडा अध्यक्ष हुँदा पनि यहाँ विवादहरू केही आएका थिए फोहोर व्यवस्थापन सम्बन्धी फोहोर व्यवस्थापनलाई कसरी अगाडि बढाउँछ त हाम्रो ओडाले फोहोर व्यवस्थापन भन्दा बित्तिकै जनमानसमा एक खालको तरङ्गमा चिन्छ र यो फोहोर पनि हामी जनमानसबाटै उत्पन्न भएको हो यसलाई समाधान गर्नुपर्छ भन्ने पनि मानसमै हुन्छ र अगाडिका जनप्रतिनिधि हाम्रा तारा तारादीशीको पालामा पनि यस्ता समस्याहरू आइपरेका हुन् र मेरा पालामा पनि यी समस्याहरू आइपरेका हुन् र अहिले हामी एकदम साथ हामी सबै कार्यपालिका सिङ्गो नौनेवटाको वडा बुद्धिजीवहरू र सम्पूर्ण यस समाजमा यो पालिकामा भएका सम्पूर्ण बुद्धिजीवीहरूको एउटा सर्कल र सल्लाहले अहिले हामी चाहिँ एउटा ठाउँ छट गरेका छौँ दुई नम्बरको चाहिँ पुण्यपुरमा हाम्रो जुन अस्ति लगभग तिन चार दिन भयो हाम्रो चाहिँ अहिले नियमित रूपमा हाम्रो फोहोर उठ्ने गरेका छ र त्यहाँ पनि सुरुमा विवादहरू आएका हुन् अब यो विवाद नआउला भन्न सकिन्न विवाद आइरहन्छन् तर यो समस्या पनि समाधान हुँदै जान्छ र रा हामी रात्ति गाउँपालिकाको का समग्र फोहोरको बारेमा हामी सबै चिन्तित यहाँका समाजसेवी बुद्धिजीवी सम्पूर्ण अग्र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हामीहरूले एउटा ठाउँ छनौट गर्न सकेका छौँ र यो दिगो हुन्छ र गर्छौँ भन्ने हामी एकदम लागि लागिरहेको छौँ तपाईँहरूको ओडामा भूमिहीन सुकुम्बासी दलितहरू पनि बस्नुहुन्छ बसोबास गर्नुहुन्छ अब लाल पूर्जा दिने भन्ने कुराहरू आइरहेका छन् अब निश्चय त तपाईँहरूले दिइहाल्नुभयो अब नाप जोगका कुराहरू पनि छन् कहिलेसम्म उहाँहरूले हात हातमा लाल पूर्जा पाउनुहुन्छ उहाँहरू अलिकति चिन्तित पनि हुनुहुन्छ पिर मर्कामा हुनुहुन्छ के भन्नुहुन्छ ओडाआजी निश्चित रूपमा हजुरले उठाएको प्रश्न स्वाभाविक हो अहिले हामी यो भालुबाङ क्षेत्रमा बसोबास गरेको लगभग पच्चिस छब्बिस वर्ष भइसक्यो पच्चिस छब्बिस वर्षको अवधिमा हामीहरू अहिले लाल पूर्जाविहीन छौँ र कतिपय साथीहरूले आफ्नो पितृ सम्पत्ति बेचेर पनि तपाईँको यहाँ एउटा पेसागत रूपमा आफ्नो घर छोडाएर बस्नुभएको छ चिन्तित छ छौँ हामी सबै र यो समस्याहरू जुन नेपाल सरकारको अवधारणाअनुसार भूमिहीन सुकुम्बासीहरूको निम्ति एउटा निसा चाहिँ वितरण गर्नुपर्छ भनेर हामीभन्दा अगाडिका सरकारले पालिका पालिका सरकारले केही कुराहरू उठाएको थियो र त्यही कुराहरूले हामीले जुन निरन्तर दियौँ अहिले हामीहरूले यहाँका जनता हामीले बासी जनताहरूलाई दलित भूमिहीन सुकुमवासीहरूलाई हामीले निसा वितरण गरिसकेका छौँ अब, लगते लगते अब, अब यो निशा वितरण गरेको लगतै लगतै हामीले अब अर्को प्रोसेसमा छौँ अब अर्को प्रोसेस गर्दा कतिपयहरू यो सरकार च्यान्जा फ्यान्जहरू हुने भएको हुनाले सरकारको पोलिसी व्यवस्था पनि चल्नुपर्ने र यो दलीय प्रोसेस अनुसार चल्न पर्ने भएको हुनाले कामहरू सुचारू रूपमा सञ्चालन भइर भाईर, भइरहन्छ भन्न सकेन यो सबै कुराहरू विविध कारणहरूले रोक्याएको छ तर हामीले हाम्रै पालामा हाम्रै पालामा जनताहरूको लागि र जनताहरूलाई हामीले चाहिँ एउटा अस्थायी पूर्जासम्म दिन्छौँ भन्ने कुरा हामी लागिपरया छौँ सबैवटाका आफ्ना आफ्ना सम् सम्भावनाहरू रहने गर्छन् कुनै न कुनै क्षेत्रमा ओडा धनी पनि भएको हुन्छ रहेको हुन्छ कुन कुरामा हाम्रो ओडा धनी छ सम्भावनाका कुराहरू खास के रहेका छन् कुन क्षेत्रलाई अगाडि बढाए यो ओडा म विकास गर्न सकिन्थ्यो यो वडाका वडावासीहरू सुखी र समृद्ध हुन सक्ने थिए के मान्नु भएको छ राम्रो प्रश्न उठाउनुभयो यो भौगोलिक विकटताको आधारमा यहाँको भौगोलिकको आधारमा पनि हरेक कुराहरू को उत्पादन मूलक र यहाँका जनताका समस्याहरूको बारेमा हाम्रो वाडामा अलिकता सुगमवासी समस्याहरू बढी छ र हामी अव्यवस्थित बस्ती भएको अहिले तपाईँको नगर विकासको मादामा हाम्रै वडा नै छ र अब कतिपय कुराहरू हाम्रो राप्ती गाउँपालिकामा सुगम ठाउँहरू पनि छन् र दुर्गम ठाउँहरू पनि छन् जस्तो हाम्रो वडा नम्बर नौ दुर्गम छ त्यहाँ जनसङ्ख्या कम छन् त्यहाँ विशेष सुकुमहीन सुकुमवासीहरू कम हुन्छ उहाँको आवश्यकता कम छ र लगभग हाम्रो यो राप्ती गाउँपालिका गा, लगभग वडा बाहेक वडा बाहेक लगभग हाम्रो राजमार्गसँग जोडिदिएको हुनाले यहाँको आवश्यकता यहाँको पहिचान लगभग मिलुजुलो छ तालिमहरू तपाईँहरूले दिनुभयो कि भएन गएको आर्थिक वर्षमा यो आर्थिक वर्षमा फेरि कस्ता खालका दिने कस्ता खालका उपयुक्त हुन्छन् तालिमहरू कार्यक्रमहरू का यो वडाको लागि के मान्नु भएको छ यो यो सालको लागि हामीले गए वर्ष हामीहरूले केही सिपमूलक तालिमहरू महिलाहरूलाई दलित महिलाहरूलाई सिपमूलक तालिमहरू दिएका थियौँ अब यस वर्ष पनि हामीहरूले विभिन्न सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर समन्वय गरेर तालिमहरू सञ्चालन गर्नेमा छौँ हामी गर्छौँ व्यावसायिक र एउटा हरेक कुराहरू आम नागरिकहरूले एउटा वडावासीहरूले व्यावसायिक तालिम पाउनुपर्छ र उहाँ आफू एउटा व्यवसाय गरेपछि व्यवसायमा निर्भर हुनुपर्छ भन्ने कुरा हाम्रो पनि मान्यता हो यसमा राम्रो प्रश्न उठाइदिनुपर्छ धन्यवाद छ तपाईँले भन्नु भन्नुभयो समन्वय सहकार्यहरू राम्रो छ भनेर विशेष कुन कुन निकायसित समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ र तपाईँलाई साथ सहयोगहरू कस्तो मिलेको छ सम्पूर्ण सरकारवाला निकायसित यो हामी हरेक कुरा मागेर ल्याउँछौँ र हामीसँग चाहिँ विभिन्न दात्री संस्थाहरू एनजिओ आइएनजिओहरू छन् उहाँहरूसँग पनि हाम्रो सहकार्य राम्रै छ र हाम्रो विशेष गरी हाम्रो एउटा नामसालिङ भन्ने संस्था हामी एक नम्बर वार्डमा आबद्ध छ उहाँले ढाई वर्षको प्याकेजसँग हामी सम्झौता गरिसकेका छौँ उहाँहरूले हामीले धेरै सहयोग गर्नुभएको छ र अब वाडाको सहयोगी एउटा पालिका नै हो हामीभन्दा माथिलो सरकार र हामीहरू उहाँ उहाँहरूसँग सम्बन्ध गर्ने पालिकासँग सम्बन्ध गर्ने र पालिकाले हामीसँग सम्बन्ध गरिदिने खालका कुराहरू हामी त्यसैमा हामी केन्द्रित छौँ भावी सोच योजना के राख्नु भएको छ तपाईँहरू त पाँच वर्षलाई भनेर आउनु भएको छ यस स्थानमा सबैको साथ सहयोग कस्तो हुनुपर्छ कसरी अगाडि बढ्ने त्यो पनि भनिदिनुहोस् न पाँच वर्षको लागि हामीहरू जनताले चुनेर यहाँ पठाउनु भएको छ र जनताले नै जनताको सहयोगबाट यहाँ आयो जनताको सहयोगमा नै हरेक कुरा सम्भव हुनसक्छ हुनसक्छ र जनताहरूले हामीलाई सहयोग गर्न कतभर हुनुहुन्छ र कतिपय कुराहरू बिचमा बाधा विवाधाहरू आइपर्नु स्वाभाविक कुरा पनि हो र अझ हाम्रो बाँकी चार वर्ष चाँचुन चार वर्ष छ र चार वर्षसम्म जनताहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्ने र जनताले सहयोग गर्नुहुन्छ भने हामी एकदम अपेक्षा छौँ हामी तपाईँ फेरि नेकपा एमाले तपाईँहरूको टिम नै नेकपा एमालेबाट यसरी निर्वाचित भएर आउनु भएको छ कता कता शङ्खा पनि हुन्छ नि एउटावासीहरूलाई उहाँहरूले नेकपा एमाले निकट व्यक्तित्व सङ्घ संस्थाहरूलाई मात्रै गर्नुहुन्छ कि भन्ने कुरा त्यस्तो केही रहन्छ वडा त जी हामी पार्टीबाट निर्वाचित भएर र पार्टीले टिकट टिकटतिर जित्ति तर हामी जितेर आइसकेपछि हामी नेकपा एमालेको हामी जनप्रतिनिधि हामी होइनौँ सिङ्गो वडा नम्बर एकका जनताको बासीको हामी काम गर्ने सरकारी निकायको व्यक्तित्व हुँ आ, हामी राजनीति गर्ने आफ्नै संस्था छ राजनीति गर्ने आफ्नै भूमिका हुन्छ र अहिले हामी यो सरकारी कोठामा यो सरकारी निकायमा आइसकेपछि हामी पार्टीसँग हामी सम्बन्ध छैनौँ हामी सिङ्गो हाम्रो एक नम्बर वाडाका सम्पूर्ण आमा बुबा सम्पूर्ण दाजुभाइ दिदीबहिनीको हामीहरूले गर्ने काम र सरकारले दिएको अधिकार र वाडाले पाएको अधिकारको बारेमा हामी हामी पार्टीको लागि मात्र हामी अगाडि बढ्दै सम्पूर्ण जनताको अगाडि बढ्छौँ र यो हजुरलाई प्रश्न गर्नु स्वाभाविक कुरो हो यस्तो भइरहेको पनि छ तर हामी त्यस्तो गर्ने मनासामा छैनौँ छोटो मोटो जानकारी एउटा समय दिनुभयो धन्यवाद एउटा अध्यक्ष थ्याङ्क यू